डाइरेक्सनको आइडियाहरुको उम्, एसिडिसी पनि इम्पोर्टेन्टै छ। ल है त, यो तिम्रो सिम्पल हार्मोनिक मोसनको थोरै कन्सेप्ट बुझ्यो होला यसमा होइन। अब अर्को के छ भन्दाखेरि ओसिलेटरी मोसन जसको चाहिँ टु एन्ड फ्रो हुन्छ। अनि खास यसको मेन बुझ्नुपर्ने कुरा भन्दा यसको फर्मुलाहरू छ क्या एक दुईवटा, त्यो फर्मुला चाहिँ मेन बुझ्नुपर्छ है। तिम्रो कुनै पनि बडीले सिम्पल हार्मोनिक मोसन गरिरहेछ भने त्यसको एक्सिलरेसन चाहिँ के अरे डिरेक्टली प्रोपोर्सनल टु त्यसको डिस्प्लेसमेन्ट हुन्छ, तर नेगेटिभ साइनमा यो हुन्छ है। तिम्रो कुनै पनि सिम्पल हार्मोनिक मोसनको कन्डिसन के हो, वाट इज द कन्डिसन फर सिम्पल हार्मोनिक मोसन भनेर सोध्यो भने तिम्रो यो चाहिँ तिम्रो अप्सनमा हुनु पर्यो है। तिम्रो अप्सनमा चाहिँ यो हुनु पर्यो, तिमीले यसमा टिक हाल्नु पर्यो। अप्सन तिम्रो के दिन सक्छ भन्दाखेरि एक्सिलरेसन डिरेक्टली प्रोपोर्सनल टु वाइ वा डिस्प्लेसमेन्ट भन्छ यसलाई। तिम्रो वाइ नत्र एक्स पनि दिन सक्छ। अनि एक्सिलरेसन इज इन्भर्सली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट, एक्सिलरेसन इज प्रोपोर्सनल टु भेलोसिटी, अनि एक्सिलरेसन इज प्रोपोर्सनल टु ओमेगा दिन्छ अप्सनमा। कुनमा टिक हान्छौ? हो, तिम्रो कुनै पनि बडी यदि सिम्पल हार्मोनिक मोसनमा छ भने त्यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यसमा चाहिँ त्यो इन्भर्सली प्रोपोर्सनल वा त्यो चाहिँ तिम्रो डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट विथ साइन नेगेटिभ हुनुपर्छ। यो तिम्रो अब म डेरिभेसन गर्छु अनि बुझ्छौ है। तिम्रो यसमा पुरै सर्कल देखाइरहेको छ, तिमीले यसमा पुरै सर्कल बुझ्दा नि भयो होइन। मतलब तिम्रो यो मोसन छ नि अगाडिको, यो मोसन देखिरहेको छ यहाँ, यो मोसन हेर त, यो मोसन हेर, यो मोसन हेर, यो दुईटा मोसन हेर है। यो दुईटा मोसनलाई यसमा हेर है। अब यसलाई उल्टो पारेर त्यो अघिको मोसनलाई उल्टो पारेर यहाँ तिम्रो यसको मिन पोइन्ट है त्यो तिम्रो चाहिँ यहाँ र यहाँ यसरी गइरह है। भन्नाले यो तिम्रो यहाँ यसरी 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 घुमिरहेछ अरे, ठिक छ ल, यसरी घुमिरहेछ। अब मैले यसमा चाहिँ न्युमेरिकल अलिकति थ्योरी प्रुभ गर्न खोजेँ है त। थ्योरी अलिक गाह्रै छ यो, थ्योरी डेरिभेसनहरू धेर छ, डेरिभेसन बुझ्न अलिक गाह्रो पर्छ है। तिम्रो त्यो यसरी घुम्दाखेरि तिम्रो सपोज यो पोइन्ट पीमा आयो अरे, पोइन्ट पीमा आयो र यसले बनाएको एङ्गल थीटा भयो। अनि यो तिम्रो रेडियस भयो। अनि यो डिस्टेन्स भनेको चाहिँ तिम्रो यसको डिस्प्लेसमेन्ट भयो अलोङ वाइ एक्सिस भने तिम्रो अब यसमा वाइ भनेको के हुन्छ हेर त। तिम्रो यो चाहिँ रेडियस आर छ, यो तिम्रो वाइ छ, अनि यो एङ्गल थीटा छ भने वाइ भने कति हुन्छ? कति हुन्छ? पाइथागोरसले बताऊ। पाइथागोरस वाइ भने कति हुन्छ? वाइ भने कति हुन्छ होला? सर sin थीटा इन्टु r हुन्छ। हेर है त, sin थीटा इन्टु r हुन्छ। ठिक छ ल, वाइ भनेको sin थीटा इन्टु r हुन्छ। अनि यो थीटाको साटो मैले के लेख्न मिल्छ? थीटा भनेको के हुन्छ? थीटा बाई टी भने ओमेगा हो कि होइन, याद छ छैन? एङ्गुलर डिस्प्लेसमेन्ट बाई टाइम भनेको ओमेगा हो भने मैले थीटा भनेको ओमेगा इन्टु टी लेख्न मिल्छ? मिल्छ सर। हो ल, अब यसपछि आउँछ है अलिक गाह्रो। अब चाहिँ गाह्रो क्वेसन आउँछ है। आर साइन ओमेगा टी भनेको चाहिँ वाइ भयो। अब चाहिँ गाह्रो आउँछ है, अब चाहिँ बुझ्नुपर्छ है। अब यो डेरिभेसन छ होइन, डेरिभेसन तिम्रो क्लास 11मा छ। तिमीलाई कृष्णदेव सरले पढाउँछु भन्नुभएको छ कि छैन? तिमीलाई नत्र आफै पनि भन्दा हुन्छ, डेरिभेसन थोरै टच गराउनु सर भन्दा हुन्छ। किनभने तिम्रो डेरिभेसन पछि क्लास 11मा बुझ्न अलिक गाह्रो पर्छ है। त्यही भएर थोरै डेरिभेसन टच गर्दाखेरि खासै केही असर नगर्ला। एक्जाममा चाहिँ नसोध्ला है फेरि, यो सेन्ट जेभियसतिर नि डेरिभेसन चाहिँ नसोध्ला। सरी, डेरिभेटिभ र एन्टी डेरिभेटिभ चाहिँ सोध्दैन है एक्जाममा, त्यही पनि पछिको लागि अलिक सहिलो हुन्छ। वाइ भनेको तिम्रो म उसमै गर्छु एउटा स्क्रिनमै गर्छु, ब्ल्याक स्क्रिनमै गरिदिन्छु है त। हामीले यो निकाल्यौँ है, वाइ भनेको आर साइन ओमेगा टी। अब यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यसलाई हामीले डिफ्रेन्सिएटिङ गर्यौँ है त। डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स, सरी विथ रेस्पेक्ट टु टी गर्यौँ ल। सर यो डिफ्रेन्सिएटिङ वाला सर एकदम सर बुझाइदिनु सर यो। हजुर यो डिफ्रेन्सिएटिङ कसरी भयो सर, किन हुन्छ त्यो मलाई बुझाइदिनु सर। डिफ्रेन्सिएटिङ किन हुन्छ भन्दाखेरि
डिफ्रेन्सिएटिङ चाहिँ तिम्रो डेरिभेसनमा गरिन्छ, सरी डेरिभेटिभमा गरिन्छ। डेरिभेटिभमा डिफ्रेन्सिएसन किन गरिन्छ भन्दाखेरि तिमीलाई एउटा सानो टर्म दिएको हुन्छ, हो यो सानो टर्मदेखि तिमीले एउटा ठुलो टर्म निकाल्नु छ भने इन्टिग्रेसन गर्नुपर्छ। अनि तिमीलाई ठुलो टर्मबाट यदि तिमीलाई सानो टर्म निकाल्नु छ भने तिमीले डेरिभेसन गर्नुपर्छ। अनि यो कन्डिसन हामीले डेरिभेसन किन गरिरहेछौँ भन्दाखेरि तिमीले हामीलाई यसलाई वाइलाई डेरिभेसन गर्यौँ भने तिम्रो भेलिसिटी निक्लिन्छ क्या यसमा। अब भन्नाले तिम्रो वाइ भनेको ऊ भयो अरे, वाइ भनेको डिस्प्लेसमेन्ट भयो। यो डिस्प्लेसमेन्टलाई तिमीले डिभाइड बाई टाइम गर्यो भने भेलिसिटी आउँछ आउँदैन? आउँछ। हो, त्यही भएर हामीले यसमा डेरिभेटिभ गरे है। यसमा चाहिँ हामीले डेरिभेटिभ गर्नुको कारण चाहिँ त्यो हो। अनि डेरिभेटिभ गर्दाखेरि अब डेरिभेटिभमा फर्मुला सम्झिनु पर्यो, दुईवटा फर्मुला सम्झिनु पर्छ यसमा तिमीहरूले। अब एउटा फर्मुला भनेको प्रायः जसो रेस्पेक्ट टीमै नै गर्छ नि सर यो डेरिभेटिभ डिफरेन्सिएटिभ। प्रायः जसो टीमै गरिन्छ। तिम्रो यो एउटा फर्मुला सम्झिनु पर्छ तिमीले है। यदि साइनको डेरिभेटिभ गरिरहेको छौ है, साइनको साइन एटी बाई डिटी गरिरहेको छ भने यसको फर्मुला के हुन्छ भन्दाखेरि ए कस एटी। यो तिम्रो डेरिभेटिभबाट प्रुफ पनि गर्न मिल्छ है, यो तिम्रो प्रुफ पनि हुन्छ। यो प्रुफ फर्मुला हो, यो क्लास 11मा छ, पछि हेर्छौ भनेर मैले गराएँ नि। तिम्रो म्याथको कोर्समा पर्छ, यो फिजिक्सकोमा चाहिँ पर्दैन है। फिजिक्समा तिमीहरूलाई सरले पनि पछि पढाउँदाखेरि डाइरेक्ट तिमीहरूको म्याथको कोर्समा छ यसरी यो फर्मुला आएको भनेर भनिदिनु नै हुन्छ है। तिमीलाई सरले पनि डेरिभेटिभ गराउनुहुन्न, क्लास के अरे फिजिक्सको सरले चाहिँ, म्याथको सरले चाहिँ गराउनै पर्छ यो। तिम्रो यो चाहिँ तिम्रो क्लास 11 म्याथमा चाहिँ मजाले पढ्नु पर्यो। डेरिभेटिभ एन्ड डेरिभेटिभ चाहिँ मजाले पढ है। फिजिक्समा डेरिभेटिभ एन्ड डेरिभेटिभ बुझेनौ भने फिजिक्समा गाह्रो पर्छ है क्लास 11मा। अब यो तिम्रो यो छ भने यसको फर्मुला के हुन्छ भने माइनस ए साइन एटी। यो दुईवटा फर्मुला सम्झ है त, सम्झ्यौ कि लेख्यौ? सर एसएस लेख्दैछु। यो हेर है, यो फर्मुला हेर है, डी साइन एटी भनेको ए कस ओमेगा टी, अनि कस एटी भनेको माइनस ए साइन एटी हुन्छ है। तल डिटी हुँदैन? डिटी त यहाँ यो फर्मुला चाहिँ यो गर्यो भने चाहिँ यो आउँछ क्या तिम्रो एन्सर। तिम्रो यो चाहिँ प्रुभै हुन्छ। सर डी भनेको डिस्टेन्स, ए भनेको एक्सेलेरेसन हैन? नाइ यहाँ ए भनेको सिम्पल, मैले नोटेसन मात्र दिएको, यसमा एक्सेलेरेसन दिएको होइन मैले। यहाँ तिम्रो ओमेगा थियो, मैले यहाँ ए लेख्दै मात्र। ए भनेको यसमा के अरे एक्सेलेरेसन त्यस्तो केही पनि होइन, कन्स्ट्यान्ट हो एउटा। जे लेख्दा नि भयो, यसमा बी लेख्दा नि भयो, सी लेख्दा नि भयो, ई लेख्दा नि भयो, एफ लेख्दा नि भयो, फरक परेन है। यो फर्मुला लेख्यौ? सर। ल अरूले पनि लेख्यो होला, ठिक छ। लेखेनौ भने चाहिँ अहिले सम्झिनु पर्यो। आफैले लेखेको थियो भने चाहिँ याद आयो, त्यहाँ कपी हेरेर सम्झिन्छु। अब मैले यहाँ इन्टिग्रेसन गरेँ है त माथिकोमा, सरी डेरिभेटिभ गरेँ। डेरिभेटिभ र इन्टिग्रेसन त लास्टै गाह्रो हुन्छ है। क्लास 11मा चाहिँ मजाले पढ, अरू कुरा पढे नपढे नि खासै फरक पर्दैन। डेरिभेटिभ इन्टिग्रेसन पढ्नु भने चाहिँ लास्टै गाह्रो पर्छ है। अब यो डी वाई बाई डिटी इक्वल्स टु डी आर साइन ओमेगा टी बाई डिटी। अब यसमा चाहिँ यो आर कन्स्ट्यान्ट हो, मैले बाहिर निकालिदिएँ। अनि तिम्रो यहाँ डी साइन ओमेगा टी बाई डिटी। अब त्यो अहिलेको फर्मुलाबाट भन त यसमा के हुन्छ? अब माइनसमा हुन्छ। माइनसमा थिएन नि फर्मुला, के हुन्छ भन त? ए होइन, यसमा ए छ र यसमा ए छैन। ए को साटो के छ हेर त? यसमा आर छ र भित्र साइन एटी भास्ते यसमा के छ हेर त? हो, भनेपछि बाहिर के आउँछ? बाहिर ए आउँछ कि ओमेगा आउँछ? ओमेगा हो। अब कस ओमेगा टी यो तिम्रो भेलोसिटी भयो क्या। तिम्रो यदि यो वाइ भनेको आर साइन ओमेगा टी हामीले निकाल्यौँ, त्यसबाट भेलोसिटी यो आउँछ। अब यसमा के हुन्छ अझै हेर है, यो मैले माथिको मेटाइदिएँ त, माथिको बुझ्यो होला। अब हेर है, यसमा अलिक मजाले बुझेर हेर है। तिम्रो यति फर्मुला तिमीले बुझ्यो भने सिम्पल हार्मोनिक मोसन क्लास 11 पनि सकिन्छ है। यति नै हो बुझ्नुपर्ने। यसमा वाइ कसरी आयो त्यो बुझ्ने, अनि त्यसपछि वाइबाट भी कसरी आयो त्यो बुझ्ने। यति बुझ्यो भने, अनि त्यसपछि एसिलेरेसनवाला बुझ्यो भने तिमीले सिम्पल हार्मोनिक मोसन सक्यो भन्दा हुन्छ। वाइको ठाउँमा सर डी लेख्दा हुँदैन? हुन्छ,
त्यहाँ तिम्रो डिस्प्लेसमेन्ट चाहिँ वाईको रेस्पेक्टमा भइरहेको थियो भन्नाले वाई एक्सिसमा डिस्प्लेसमेन्ट भइरहेको थियो भने वाई लेखेको मैले डी लेख्दा फरक पर्दैन। अब यसमा हेर है, भी भनेको आर ओमेगा अनि रुट अन्डर 1 माइनस साइन स्क्वायर ओमेगा टी, यो लेख्न मिल्छ मैले? हेर त मिल्छ नि। अब यहाँ हेर है, मैले यहाँ ओमेगा बाहिर राखेँ अनि यहाँ भित्र आर लग्न मिल्छ, आर स्क्वायर लग्न मिल्छ यसरी हो। अब मैले आर भित्र लगेपछि यसलाई मैले यसरी यहाँ होल स्क्वायर दिन मिल्छ मिल्दैन? अब यो आर साइन ओमेगा टी भने के थियो अघि? यो आर साइन ओमेगा टी भनेको केही थियो अघि, याद छ? आर साइन ओमेगा टी भनेको केही थियो अघि, हामीले केही सुरुमा हो वाई थियो है। ल यो हो मेन फर्मुला। अब यसबाट तिमीले यसमा के बुझ्नुपर्छ भन्दाखेरि अब त्यो जब तिम्रो बडीको सिम्पल हार्मोनिक मोसन भइरहेछ तब चाहिँ त्यसको वाई 0 छ भन्नाले तिम्रो यो बडी भयो है, यो तिम्रो यहाँ बल छ, तिम्रो यो घुमिरहेछ यसको रेसेटमा, तिम्रो यो एकपल्ट यहाँ जान्छ अनि अर्कोचोटि फेरि यहाँ फर्केर यहाँ आउँछ है। हो तिम्रो यो सुरुको डिस्टेन्स चाहिँ वाई इक्वल्स टु 0 छ भने वाई इक्वल्स टु 0 मा भेलोसिटी कति हुन्छ हेर त? वेन वाई इक्वल्स टु 0 भेलोसिटी कति हुन्छ? सर भेलोसिटी w ओमेगा आर हुन्छ है। तिमीलाई एक्जाममा के सोध्न सक्छ भन्दाखेरि एट मिन पोजिसन द भेलोसिटी अफ अ बडी इन अ सिम्पल हार्मोनिक मोसन इज भनेर सोध्न सक्छ। के रहेछ त? यो मिन पोजिसन हो है। मिन पोजिसनमा चाहिँ वाई इक्वल्स टु 0 हुन्छ अनि एट मिन पोजिसन द भेलोसिटी अफ द बडी इन अ सिम्पल हार्मोनिक मोसन इज भनेर के भन्छौ? के रहेछ एन्सर? हो ल। अब एउटा मिन पोजिसन, अर्को हुन्छ एक्सट्रिम पोजिसन। एक्सट्रिम पोजिसनमा चाहिँ वाई इक्वल्स टु आर हुन्छ। एक्सट्रिम पोजिसनमा भेलोसिटी कति हुँदो रहेछ? वाई इक्वल्स टु आर भयो भने एक्सट्रिम पोजिसनमा भेलोसिटी कति भयो? 0 भइहाल्छ। हो एक्सट्रिम पोजिसनमा भेलोसिटी 0 हो। यो चाहिँ सम्झिनु पर्यो है। मिन पोजिसनमा भेलोसिटी ओमेगा इन्टु आर र एक्सट्रिम पोजिसनमा भेलोसिटी भनेको 0 हो। यो दुईटा चाहिँ सम्झिनु पर्ने कुरा हो। अनि भी भनेको ओमेगा रुट अन्डर आर स्क्वायर माइनस वाई स्क्वायर, यो सम्झिनु पर्यो है। यसमा कन्फ्युजन छ त कसैलाई? कन्स्ट्यान्ट थियो सर, रेडियस कन्स्ट्यान्ट थियो भने त्यसलाई बाहिर निकाल्नु भएन सर? सर भन भन सर, यो एक्सट्रिम मात्र यो साइडको हो कि यो साइडको पनि? दुईटै एक्सट्रिममा दुईटै आरमा जान्छ। यसमा तिम्रो आर चेन्ज भएको छैन नि, फेरि यसमा तिम्रो वाई चेन्ज भइरहेको अरे, आर त जस्तै हो नि। फेरि यसमा पनि तिमीले यहाँ वाई चाहिँ कहिले 0 हुन्छ कि त आर हुन्छ भनेर भनेको छ है। अरू चाहिँ त्यही सोध्न खोज्यो होला मलाई। तिम्रो आर चाहिँ कन्स्ट्यान्टै छ है यसमा। हो यो चाहिँ तिम्रो भीको भयो होइन। अब ए को चाहिँ झनै ऊ हुन्छ है। सर भी माइनस टी गर्नुहुन्छ हैन? भी बाइ टी भी बाई टी त गरिन्छ, भी बाई टी भन्दा अलिक बढी नै गरिन्छ क्या यसमा। यो तिमीले भी बाई टी मात्र गरेर यसमा आउँदैन क्या। भी बाई टी ग्राभिटीमा त अर्को एउटा कुन सर्च गरेको थिएँ सर त्योमा। भन त्यो सर रेडियस र तल कन्स्ट्यान्ट भने त्यो फेरि कुन के हो सर? त्यो ग्राभिटीमा गरेको इन्टिग्रेसन हो है। ग्राभिटीमा गरेको इन्टिग्रेसन हो। डेरिभेटिभ र इन्टिग्रेसन उल्टो हो क्या। डेरिभेटिभको एन्सर जुन आउँछ त्यो इन्टिग्रेसनको उल्टो हुन्छ। जस्तो तिमीले यो गर्दाखेरि आर साइन, सरी यसमा तिमीले यो गर्यौ नि अघि एटी गर्दाखेरि वा यो गर्दाखेरि तिम्रो यसमा डिटी गर्दाखेरि तिम्रो यसमा के आयो अघि? ए कस एटी आयो नि होइन? हो तिमीले यो एलाई उता लग, एलाई तिमीले यता लग्यो भने 1/a हुन्छ होइन? अब तिमीले इन्टिग्रेसन अफ कस एटी गर्यो भने यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि साइन एटी बाई ए हुन्छ क्या। उल्टो हुन्छ क्या। इन्टिग्रेसन र डेरिभेटिभ भनेको उल्टो टर्म छ क्या। तिम्रो यो अहिले डेरिभेटिभ गरे हो। डेरिभेटिभ र इन्टिग्रेसन भन्छ। डेरिभेसन भनेको फर्मुला प्रुभ गर्ने हो, डेरिभेसन भनिन्छ है। हो हामीले भी कति निकाल्यौँ अघि याद छ? ओमेगा इन्टु आर निकाल्यौँ र भी भनेको हामीले के निकाल्यौँ भन्दाखेरि ओमेगा आर इन्टु कस
ओमेगा टी यो निकाले हो। हजुर सर हो अब यसलाई मैले फेरि विथ रेस्पेक्ट टु टी गरेँ है त डेरिभेटिभ यो गऱ्यो भने अगाडिकै गरौँ होइन अब यसमा के हुन्छ हेर है त ओमेगा इन्टु आर इन्टु कस ओमेगा टी। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो ओमेगा इन्टु आर बाहिर आउँछ। अब यसमा डी कस ओमेगा टी बाई डिटी यो भनेको यता ओमेगा इन्टु आर अनि यसको फर्मुला के हुन्छ भन त डी कस ओमेगा टी वा एटी बाई डिटी भन्ने के फर्मुला आउँछ सर यो सेकेन्ड लाइनदेखि फेरि बुझाउनु सर एकपल्ट सेकेन्ड लाइनदेखि बुझिन्छु तिम्रो यो डेरिभेटिभ गर्यौ अनि तिमीले चाहिँ यो दुईटा कन्स्ट्यान्ट भएकोले बाहिर निकाल्यौ अनि यो बाँकी यो आयो अनि यो फर्मुला चाहिँ अब यो यसको फर्मुला के थियो कस आउने साइन आउँछ सर साइन आउँछ अनि अगाडि के आउँछ यसको ए सर कन्स्ट्यान्ट भनेको डब्लुटी माइनस डब्ल्यु है टी आउँदैन माइनस डब्ल्यु आउँछ अनि यसमा साइन ओमेगा टी यो आयो होइन अब यसमा तिम्रो के हुन्छ अरे माइनस ओमेगा स्क्वायर इन्टु आर साइन ओमेगा टी यो आर साइन ओमेगा टी भनेको के हो याद छ के हो आर साइन ओमेगा टी भनेको कसैलाई याद छ आर साइन ओमेगा टी के थियो सबभन्दा सुरु हामीले के लेखेको थियौँ आर साइन ओमेगा टी भनेको के थियो वाइ थियो वाइ थियो है हो अब एसेलरेसन र यसकोमा फरक हेर है अब यसको मिन पोजिसनमा हेर मिन पोजिसनमा जब वाइ इक्वल्स टु 0 हुन्छ एसेलेरेसन कति आउँछ 0 एसेलेरेसन 0 तर भेलोसिटी थियो ओमेगा इन्टु आर अनि जब चाहिँ वाइ इक्वल्स टु आर हुन्छ एसेलेरेसन कति हुन्छ हो माइनस ओमेगा स्क्वायर इन्टु आर तर भेलोसिटी थियो 0 हो यो चाहिँ तिम्रो एक्जाममा एमसिक्यूमा प्राय सोध्ने क्वेसन यही हो है तिम्रो यदि वाइ तिम्रो मिन पोजिसनमा भेलोसिटी म्याक्सिमम एसिलरेसन 0 एक्सट्रिम पोजिसनमा एसिलरेसन म्याक्सिमम भेलोसिटी 0 यो फर्मुला नबुझेको कतै केही छ त अब हो यो चाहिँ तिम्रो मेन फर्मुला यो डेरिभेटिभ चाहिँ बुझा छैनौ डेरिभेटिभ चाहिँ सम्झने होइन साइन र कसको डेरिभेटिभ सम्झ अरू चाहिँ तिम्रो यसरी आउँछ अनि यो तिम्रो दुईटा यो पोजिसनको बारेमा चाहिँ मेन बुझ्नु पर्यो है यो तिम्रो दुईटा पोजिसनको चाहिँ बुझ्यौ भने चाहिँ धेरै नै सजिलो हुन्छ है क्लास 11 मा यो चाहिँ सम्झिनु पर्यो है मिन पोजिसनमा एसिलेरेसन 0 भेलोसिटी म्याक्सिमम अनि एक्सट्रिम पोजिसनमा जहाँ चाहिँ वाइ इक्वल्स टु आर हुन्छ एसिलेरेसन म्याक्सिमम अनि भेलोसिटी 0 हो यति कन्डिसन चाहिँ तिम्रो यो चाहिँ तिम्रो प्राय उसमा नि सोधिरहेको हुन्छ है इन्ट्रान्समा पनि सोध्ने क्वेसन यस्तै हो सिम्पल हार्ड क्वेसनबाट यो चाहिँ अलिक ट्रिकी क्वेसन सोध्छ अनि तिम्रो यो चाहिँ डेरिभेसन पनि प्र्याक्टिस गर आफैले क्लास 11 मा अलिकति नै प्र्याक्टिस गर्दा हुन्छ तिम्रो किनभने अनलाइन क्लास भयो भने तिमीलाई अनलाइनमा खासै सरले पढाएको पनि बुझिन्न अनि पछि डाइरेक्ट एक्जाममा मात्र पढ्ने तनाव हुनसक्छ त्यही भएर अलिकति नै थोरै हेर्दै गऱ्यो भने आफैलाई फाइदा हुन्छ है तिम्रो इन्ट्रान्स त तिमीले प्राय 100 मा दिइसक्यो अब इन्ट्रान्सको लागि भन्दा नि क्लास 11 को लागि पढ्दा राम्रो हुन्छ अब किनभने अब एउटा इन्ट्रान्स भनेको सेन्ट जेभियर्सको लागि दिनु पर्यो सेन्ट जेभियर्सको लागि चाहिँ यसरी नै एमसिक्यूहरू प्र्याक्टिस गर्नुपर्छ अरू चाहिँ तिम्रो यसमा प्रुभ गरेको यति नै हो है यसमा प्रुभ गरेको त्यति नै छ है अनि अर्को भनेको टाइम निकाल्नु पर्यो अरे अब हामीलाई टाइम यो त थाहा छैन हैन ओमेगा भनेको 2 पाइ बाइ टी अब हेर है हामीलाई यो पनि थाहा भइसक्यो अब ए भनेको माइनस ओमेगा स्क्वायर इन्टु वाइ अब केही छैन मैले यो मात्र भनेको छु अहिले ओमेगा भनेको 2 पाइ बाइ टी थाहा छ नि हामीलाई हो अब सिम्पल हार्मोनिक मोसनको चाहिँ टाइम पिरियड निकाल्नु पर्यो क्या हामीले अब सिम्पल हार्मोनिक मोसनको टाइम पिरियड निकाल्दाखेरि हामीलाई यो थाहा छ एसिलेरेसन भनेको माइनस ओमेगा स्क्वायर इन्टु वाइ यो माइनस चाहिँ हामीले यो चाहिँ अपोजिट नेगेटिभ डिरेक्सन भनेर देखाउनको लागि मात्र गरेको है यो नलेख्दा नि हुन्छ म्याग्निट्युडमा चाहिँ माइनस नदेखाउँदा नि हुन्छ अनि तिम्रो अब यो ऊ भने के हुन्छ यो ओमेगा भनेको रुट अन्डर ए बाई वाइ इन्टु इक्वल्स टु ओमेगा हुन्छ हुँदैन हेर त
हुन्छ ओमेगा भनेको रुट अन्डर ए बाई वाई हुन्छ हुँदैन हुन्छ सर हुन्छ ल अनि त्यसपछि यसमा फर्मुलामा माइनस कहाँ गयो त त्यही त माइनस भनेको तिम्रो यो डिरेक्सन देखाएको क्या यसले भन्नाले तिम्रो यदि यो चाहिँ तिम्रो यसरी यहाँ मोसनमा गइरहेछ भने एसिलेसनले गर्दाखेरि यो यसरी फर्किन्छ यो एउटा डिरेक्सनमा गइरहेको यसलाई अर्को डिरेक्सनमा ल्याउने काम चाहिँ एसिलेसनले गर्छ त्यही भएर चाहिँ एसिलेसन चाहिँ यहाँ माइनस देखाएको हो क्या तिम्रो यसमा एसिलेसन माइनस देखाउनुको कारण चाहिँ के भन्दाखेरि यो तिम्रो बडी यसरी मुभ हुँदाखेरि यो तिम्रो खास बडी यतै जान खोजिरहेको हुन्छ अनि यो बडीलाई चाहिँ यता जान नदिएर यता जाने काम यता ल्याउने काम चाहिँ एसिलेसनले गर्छ यसले तिम्रो मोसनलाई अपोज गर्यो त्यही भएर यसको अगाडि माइनस आएको मात्र हो क्या तिमीले यसलाई माइनस भनेको चाहिँ किन आयो भनेर बुझ्नु चाहिँ पर्यो म्याग्निट्युडमा माइनस नलेख्दा नि हुन्छ भनेर मैले माइनस नलेखेको है त्यसमा चाहिँ अब त्यसपछि टीको फर्मुला प्रुभ गरेर त अब त आइहाल्यो नि टी भनेको कति आउँछ हेर त अब टी भनेको डब्ल्यूको भ्यालु यहाँ हाल्ने सर हैन अनि भइहाल्छ 2 पाई बाई ओमेगा हुन्छ 2 पाई बाई ओमेगा हुन्छ अनि तिम्रो यो भनेको 2 पाई इन्टु रुट अन्डर वाई बाई ए रुट अन्डर वाई बाई ए भनेको चाहिँ तिम्रो यो टी आउँछ है तिम्रो यसमा चाहिँ के गरिरह भन्दाखेरि सुरुमा ओमेगा स्क्वायरलाई नै यसले ओमेगा स्क्वायर लिएर चाहिँ गरिरहेछ है मैले चाहिँ यसमा ओमेगा लिएर गरिरहेको थिएँ यसले ओमेगा स्क्वायर लिएर गरिरहेको कुरो एउटै आउँछ है त्यो कुरा एउटै आउँछ टीले त्यो साइड लगायो हैन फेरि अनि टीको भ्यालु के हो यो टीको वाला क्वेसन चाहिँ ट्राई गर्दा हुन्छ आफैले पनि भन्नाले जस्तो तिमीलाई कुनैको एसिलेसन दियो जस्तो सिम्पल हार्मोनिक मोसनमा छ अनि सिम्पल हार्मोनिक मोसनमा हुँदाखेरि चाहिँ तिम्रो एसिलरेसन त्यो बडीको 5 मिटर पर सेकेन्ड स्क्वायर छ अरे एसिलरेसन चाहिँ 5 मिटर पर सेकेन्ड स्क्वायर छ अनि त्यसको वाइवार सिम्पल रेडियस भनेको चाहिँ 5 मिटर छ भने हो त्यसको टाइम पिरियड कति यो फर्मुला निकाले त कति आउँछ ट्राई गर त कति आउँछ हेलो गरिरहेको हजुर सर एकैछिन ल गर The total energy of a body is similar motion independent of the position. माइकै अक्स Right. So 0.5 0.5 0. अझै आउँदैन होला 2 पाई √5 कति आयो भन्यो 0.56 आउँछ है त्यही नै आयो भनेको हो ठिक छ ल 0.56 चाहिँ आउँछ है विनयले त्यो के भन्दै थियो विनयले आएन के भन्दै थियो 2.56 आउँछ है यो फर्मुलामा फर्मुलामा राखेपछि ठ्याक्क तिम्रो 0.56 चाहिँ आउँछ है तिम्रो यस्तै क्वेसन आउँछ यसमा अनि अब अर्को मेन पढ्नुपर्ने भनेको चाहिँ तिम्रो यसमा अर्को के भनेको छ भन्दाखेरि टोटल एनर्जी त्यो अहिलेको त बुझ्यो नि सबैले त्यो गर्यौ नि सबैले यो टाइम निकाल्यौ नि कसैलाई ठिक छ त्यसो ल टोटल एनर्जी अफ अ बडी एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन इज इन्डिपेन्डेन्ट अफ द पोजिसन अफ अ बडी ड्युरिङ इट्स मोसन भनेको टोटल एनर्जी चाहिँ हरेक ठाउँ सेम हुन्छ भनेर भनेको छ होइन यो तिम्रो कसरी आउँछ अहिले तिम्रो मैले डेरिभेसन गरे पछाडि त्यसमा आउँछ है सिम्पल हार्मोनिक मोसन भनेको पिरियडिक मोसन हो भनेको छ भन सर यो जुन हामीले टाइम निकाल्यो नि यो सर त्यो कुनै एउटा बडीको एउटा अगाडि गएर मेन पोजिसनसम्म आएको टाइम हो कि एउटा पुरा फुल रिभोल्युसन हो पुरै तिम्रो त्यो एउटा एक्सट्रिम पोइन्टदेखि अर्को एक्सट्रिमसम्मको चाहिँ एउटा पुरै टाइम पिरियड हो त्यो भनेको चाहिँ बुझेँ सर अर्को अब यसमा के छ भन्दाखेरि क्यारेक्टरिस्टिक्स पढ्नुपर्छ क्यारेक्टरिस्टिक्समा यो सम्झिनु पर्यो है तिमीलाई यो पेरियोडिक मोसन हो भनेर पेरियोडिक मोसन थाहा भइहाल्छ अनि अर्को भनेको इट्स एसिलेसन इज डिरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट एसिलेसन डिरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुन्छ अनि एसिलेसन अलवेज डिरेक्टेड टुवार्ड्स मिन पोजिसन यो पनि सम्झिनु पर्यो
अनि अर्को हाम्रो एउटा डेरिभेसन छ सिम्पल पेन्डुलम। पेन्डुलमको हामीले योभन्दा अगाडि गरेको याद छ? पेन्डुलमको हामीले गरे योभन्दा अगाडि पनि सर्कुलर मोसनमा होरिजेन्टल सर्कलमा सिम्पल हार्मोनिक मोसन के अरे सर्कुलर मोसनको होरिजेन्टलमा सिम्पल पेन्डुलम हामीले हो। त्यसमा हामीले के निकालेको थियौँ भन्दाखेरि tan थीटा इक्वल्स टु v स्क्वायर बाई r इन्टु जी। बिर्सिनु भएन है, यो त तिम्रो सम्झिराख्नुपर्छ यस्तो फर्मुलाहरू त हो। अब यसमा चाहिँ हाम्रो त्यसमा हामीले डेरिभेसन कसरी गरेका थियौँ भन्ने याद छ कि छैन? साइन थीटा बाइ कस के गर्नुभएको थियो अनि सर त्यो एंगल साइड निकालेर हामीले त्यहाँ के गरेको थियौँ भन्दाखेरि टेन्सनलाई चाहिँ mg cos थीटाले ब्यालेन्स गर्यो हैन। अब यो सिम्पल पेन्डुलम चाहिँ कसरी तिम्रो यो सिम्पल हार्मोनिक मोसन भनेर प्रुभ गर्नुपर्छ हामीले। अनि तिम्रो त्यसमा के गरेको थियौँ हामीले भन्दाखेरि यो तिम्रो फ्रिक्सनल फोर्स यो सेन्ट्रिपिटल फोर्स चाहिँ हामीलाई mg cos थीटाले दिएको थियो है। त्यसमा यो mg sin थीटा यो याद छ कसरी आयो? तिम्रो यो पेन्डुलम थियो अनि पेन्डुलमले यसरी सर्कुलर मोसन एक्जिक्युट गर्दाखेरि तिम्रो टेन्सन रोपले दिएको टेन्सन टी भएको थियो अनि तिम्रो यो जहिले मुनि लाग्छ यो w अनि तिम्रो यसले चाहिँ यहाँ एंगल थीटा बनाएको थियो अनि यसरी एंगल थीटा बनाउँदाखेरि चाहिँ यसले तिम्रो यहाँ w cos थीटा अनि यहाँ चाहिँ तिम्रो w sin थीटा दिएको थियो। अनि यो रिजोल्युसन हामीले यो यसरी गरेपछि w sin थीटाले चाहिँ fc दियो अनि यो टेन्सन अफ द रोप चाहिँ mg cos थीटासँग बराबर थियो भनेर निकालेको थियौँ। याद छ कसैलाई कि फेरि भनिदिनु पर्छ? याद छ सर। हो ठिक छ ल, याद छ भने चाहिँ ठिक छ ल। अब त्यसमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि सर्कुलर मोसन हो भनेर एफसी भनेको mv स्क्वायर इन्टु r गरेका थियौँ। तर हामीलाई यहाँ प्रुभ गर्नुपर्ने छ सिम्पल पेन्डुलम भनेको चाहिँ सर्कुलर मोसन पनि हो र यो यो सिम्पल हार्मोनिक मोसन पनि भनेर प्रुभ गर्नुपर्छ। त्यही भएर हामीले एफसी भनेको चाहिँ सिम्पली हामीले यहाँ लेख्छौँ m इन्टु a मात्र गर्छौँ है त। अनि यसमा m इन्टु जी साइन थीटा यो गर्यौँ है त। अब यो m र m काट्यो, a भनेको जी साइन थीटा। यतिसम्म बुझेको छ कि छैन? यो कसरी मैले एफसी भनेको किन m इन्टु a लेखेँ भनेर? रेड लिनु सर, रेड ठिक छ ल, रेडी गर्छु म। ग्रीन गरी हेर्नै गाह्रो भयो। ठिक छ जुम गर्नु पर्यो सर। यो त बुझ्यो नि हैन? यो फिगर बुझाउनु पर्छ मैले। यो mg cos थीटा sin थीटा यता आयो, mg cos थीटा यसरी यता आछ अनि तिम्रो यो mg cos थीटाले t लाई ब्यालेन्स गर्यो अनि mg sin थीटाले चाहिँ तिम्रो फोर्स दियो। यो त बुझ्यौ नि हैन? बुझ्यौ? हेलो बुझेको सब यो? हजुर सर बुझेको छु। ठिक छ ल, बुझाएको छ भने ठिक छ ल। अब यो हामीले यहाँसम्म हामीले निकालिसकेका थियौँ है अघि। a इक्वल्स टु तिम्रो यसमा माइनस चाहिँ फर रिस्टोरिङ फोर्स भनेको छ। त्यो फोर्स रिस्टोर भएको कारणले गर्दाखेरि माइनस लेखेको भनेको छ, माइनस लेख्दियो फरक परेन ल। तिम्रो त्यो फोर्स चाहिँ तिम्रो यहाँ गइसकेको फोर्सलाई पोजिटिभ लिएको छ अनि यो तिम्रो यो पेन्डुलमको चाहिँ सुरुमा यो यता मुभ भएको फोर्सलाई पोजिटिभ ल्याएको छ अनि यहाँबाट फर्किँदाखेरिकोलाई नेगेटिभ लिएको छ। हामीले अहिले फर्किँदाखेरिको कन्डिसन हेरेको कारणले गर्दा नेगेटिभ लिएको है यसमा। अनि a इक्वल्स टु माइनस जी cos थीटा। अनि त्यसपछि के भन्छ, सरी साइन थीटा हो है। अनि त्यसपछि के छ भन्दाखेरि तिम्रो यो साइन थीटा, यो थीटा चाहिँ एकदमै सानो छ है। थीटा एकदमै सानो छ भनेको थीटा चाहिँ तिम्रो 0.000001 डिग्री छ। यो साइन 0.00001 डिग्री लेखा त कति आउँछ क्याल्कुलेटरमा? साइन 0.00001 गर्दा कति आउँछ? सर 1.74 कति 10 टु पावर -6 कति धेरै आयो। तिम्रो धेरै भन्दा एकदमै थोरै आयो भन्दा हुन्छ। 10 टु द पावर -6 छ नि लास्टमा हेर त। -8 भन्नाले तिम्रो यो आछ तिम्रो त्यसमा
हजुर सर हजुर त्यही हो हजुरको -6 त्यही हो त सर हो तिम्रो त एकदमै थोर आउँछ भन्नाले त्यो भने कति भन्दाखेरि 0.00000 1 2 3 4 5वटा जिरो पछि 1.7636 यस्तो आएको छ क्या भनेपछि तिम्रो साइन 0.0001 भनेको यति आउँछ क्या तिम्रो यो भनेको त साइन थीटा भनेको थीटा लेख्न मिल्छ मिल्दैन मैले हेर त यो तिम्रो यो 0.00 भनेको थीटा हो तिम्रो एन्सर पनि यो आछ 0.001 आछ भने मैले यहाँ यो साइन थीटाको ठाउँमा थीटा लेख्न मिल्यो नि त यदि थीटा एकदमै सानो छ भने मिल्छ मिल्दैन मिल्यो हो यो किन मिल्यो भनेर भन्न खोज्दै मैले तिमीलाई यो साइन थीटाको भ्यालु चाहिँ किन थीटा लेख्न मिल्यो किनभने साइनको थीटाको भ्यालु एकदम सानो छ भने साइन थीटा बराबर थीटा नै आउँछ क्या हो त्यो भन्न खोजे मैले अनि अर्को के छ भन्दाखेरि यसमा तिम्रो अर्को के दिइरहेछ भन्दाखेरि यसमा तिम्रो अघि हामीले जुन गरेको थियौँ नि यहाँ यो सर्कुलर यो के अरे पेन्डुलममा यो थीटा हो भने तिम्रो यसमा तिमीले यसलाई तिम्रो y लिएको छ अनि यो डिस्टेन्सलाई यल लिएको छ क्या अनि यो भने तिम्रो थीटा भनेको कति आउँछ साइन थीटा भनेको कति आउँछ साइन थीटा भनेको कति आउँछ हेर त साइन थीटा भनेको हाम्रो p/s त्यो भने y/l हो तिम्रो यो साइन थीटा लेख्दैन भयो न त यदि थीटा एकदम सानो छ भने थीटा इक्वल्स टु y/l लेख्न मिल्यो है त अब मैले यसमा के लेखेँ भन्दाखेरि a इक्वल्स टु -g y/l यो लेखेँ है अब मैले फेरि यसलाई यसो गर्न मिल्छ अरे यसलाई मैले g/l इन्टु -y तिम्रो यसमा के आयो हेर त एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु नेगेटिभ अफ y यो आयो यहाँ हेर त हो तिम्रो त्यही भएर सिम्पल हार्मोनिक मोसन भनेको चाहिँ सिम्पल पेन्डुलम चाहिँ सिम्पल हार्मोनिक मोसन एक्जिबिट गर्छ भनेर तिम्रो यसरी आउँछ तिम्रो सिम्पल हार्मोनिक मोसनले सिम्पल पेन्डुलमले सिम्पल हार्मोनिक मोसन एक्जिबिट गर्छ भनेर क्लास 11मा डेरिभेटिभहरू सोध्छ डेरिभेसन सोध्छ त्यो डेरिभेसन सोद्धाखेरि चाहिँ प्रुफ द्याट सोद्धाखेरि चाहिँ तिमीले यो यसरी प्रुफ गर्नुपर्ने हुन्छ यो इन्ट्रान्समा चाहिँ यो चाहिँ सोध्न सक्छ सिम्पल पेन्डुलम चाहिँ कुन मोसनमा पर्छ भनेर सोध्न सक्छ त्यसमा तिमीले सिम्पल हार्मोनिक मोसन भन्नु पर्यो अब यसको चाहिँ डेरिभेसन छ है हामीले भर्खर के प्रुफ गर्यौँ थाहा छ नि ए भनेको चाहिँ -g/l/y यो प्रुफ गर्यौँ होइन उसमा सिम्पल पेन्डुलममा हजुर सर हो अब हामीलाई के थाहा छ भन्दाखेरि ए भनेको सिम्पल हार्मोनिक मोसनमा -ω² सरी यो तिम्रो उल्टो भयो जस्तो लाग्यो मलाई यसमा तिम्रो यसमा y/l थियो जस्तो लागेको थियो तिम्रो यसमा y/l थियो है हो तिम्रो यसमा y/l छ है ए भनेको y/l अब तिम्रो यसमा ए भनेको ए छ y भनेको y छ भने ω² भने के हुन्छ अब यो दुईटा बराबर हो यो दुईटा भन्नु एउटै हो ω² भने के हुन्छ रुट अन्डर y हैन ω² भन अहिले रुट अन्डर नगर अहिले -a वा -g/l भन अहिले g छ तिम्रो यो ए बराबर छ y बराबर छ भने ω² भनेको g/l हुन्छ नि त यो दुईटा इक्वल हो ल यो भयो हैन तिम्रो टाइम पिरियडको फर्मुला के हो टाइम पिरियड भनेको 2π/1/ω अब तिम्रो यहाँ ओमेगा भनेको रुट अन्डर GL है तिम्रो माइनस अगाडि भनेको त्यो माइनस भनेको चाहिँ रिस्टोरिङ फोर्स र तिम्रो त्यो अपोजिट डिरेक्सनमा लागेको भनेर भन्न खोजे तिम्रो त्यो माइनस लेखिरहनु पर्दैन है तिम्रो फर्मुला यसमा चाहिँ तिम्रो सिम्पल पेन्डुलमको टाइम पिरियड कति भयो र त ओमेगा 1/ओमेगा भनेको के हुन्छ सरी ओमेगा भनेको के थियो ओमेगा भनेको रुट अन्डर सरी g/l थियो हैन कि के थियो रुट अन्डर g/l थियो g/l थियो हजुर सर g/l
यहाँ तिम्रो मिस्टेक भएछ है। यहाँ तिम्रो ओमेगा भनेको 2π/t हुन्छ है। ओमेगा भनेको 2π/t हुनुपर्ने, मैले यहाँ मिस्टेक गरेपछि म करेक्सन गरेर दिन्छु है स्लाइड। अनि तिम्रो यसपछि के आउँछ भन्दाखेरि 2π हो √L/g। यहाँ तिम्रो उल्टो भएको छ है, यो हुँदैन है। √L/g चाहिँ हुन्छ। मैले यहाँ 2π/t लेख्नुपर्ने, 2π मात्रै लेखेको छु। हो तिम्रो टाइम पिरियड भनेको चाहिँ यो हुन्छ है फर अ सिम्पल पेन्डुलम। यो तिम्रो क्लास 11 मा एकदमै इम्पोर्टेन्ट न्युमेरिकलको बेसिसमा पनि सिम्पल पेन्डुलमको टाइम पिरियड निकाल भनेर सोधिरहेको हुन्छ है। जस्तो तिम्रो अब सिम्पल पेन्डुलमको अब यसरी इन्ट्रान्समा सोध्ने क्वेसन कस्तो भन्दाखेरि तिम्रो कुनै पनि सिम्पल पेन्डुलमको लेन्थ चाहिँ 1 मिटर छ र त्यसको अर्थमा चाहिँ अर्थमा तिम्रो ग्राभिटी 9.8 छ। अर्थमा चाहिँ त्यसको टाइम पिरियड एउटा सर्टेन टाइम पिरियड t छ भने त्यो टाइम पिरियड चाहिँ मुनमा गएर कति हुन्छ भन्नाले तिम्रो टाइम पिरियड t थियो भने मुनमा चाहिँ त्यसको टाइम पिरियड कति हुन्छ पत्ता लगा भन्छ। कसरी पत्ता लगाउँछ होला त? इन्ट्रेस्टमा यो क्वेसन सोधिरहेको हुन्छ है, तिम्रो अरू कलेजमा पनि सोध्न सक्छ यो क्वेसन त। सर अर्थको चाहिँ 2.0078 समथिङ आउँछ टाइम। हो त्यसकै रेस्पेक्टमा चाहिँ मुनको कति हुन्छ भनेर सोध्छ क्या तिम्रो। 6 टाइम गर्दिन हैन। मुन भनेको सुन है त 2π√L/g हुन्छ। अनि तिम्रो ग्राभिटी अफ मुन भनेको चाहिँ 1/6 टाइम अफ अर्थको ग्राभिटी हुन्छ है त। हो ल, यो भएपछि तिम्रो टाइम कति आउँछ? 1.67 हुन्छ हैन सर ग्राभिटी। 1.67 हुन्छ, त्यहाँ 9.8 राख्नुपर्छ है। हो तिम्रो त्यसरी एन्सर आउँछ। जस्तो तिम्रो जस्तो लेन्थ चाहिँ 1 मिटर छ अनि अर्थको ग्राभिटी 9.8 छ अनि तिम्रो मुनमा चाहिँ तिम्रो ग्राभिटी 1.6 छ भने अर्थको कति आयो, मुनको कति आयो? अर्थको 2.007 समथिङ अनि त्यसपछि मुनको 1.553 मुनको अर्थको 2.007 अनि त्यसपछि मुनको चाहिँ 4.967 आयो है त। मुनको टाइम पिरियड 4.967 आयो है। यो भनेको तिम्रो यसले एउटा टोटल यसरी रिभोल्युसन लाउन चाहिँ 4.967 टाइम 9.76 सेकेन्ड लाउँछ भन्न खोज्यो है टाइम पिरियड। भन भन। हजुरले यो 4 कसरी ल्याउनु भयो? मैले त त्यो 1/1.67 गरे हैन। 1/1.67 गर्यो अनि इन्टु 2π गरे गरेन? इन्टु 2π पनि गरे। अनि 4 पोइन्ट कति आयो? 86 आथ्यो। हजुर सर एकछिनै फेरि गर्छु, मैले क्लियर गर्थे। त्यति नै आउँछ। यसको अरु त केही छैन। अब एउटा यो पोटेन्शियल एनर्जी यति नै गर्ने त सक्यो। अब सक्यो, अब क्वेसन दिने हो अनि सक्यो। अब क्वेसन गर्छु अनि त्यसपछि सक्यो। हजुर सर त्यति छ 4.864031 थियो। ठिक छ ल, त्यति नै आउँछ। र टाइम पिरियड फटाफट निकाले त म 4 क्वेसन दिन्छु, 4 जना रहेछौ, फटाफट टाइम पिरियड निकाल, त्यसपछि अनि सक्यो ल। सिम्पल हार्मोनिक मोसन पनि सक्यो। अनि त्यसपछि अब चाहिँ हामीले क्लास 10 को सुरुमा पढ्नुपर्छ है, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। अनि त्यसपछि हिट पढ्नुपर्छ। अनि त्यसपछि फेरि 11 कोमा आउनुपर्छ। ल, टाइम पिरियड कति यदि लेन्थ 2 मिटर छ अनि ग्राभिटी 5 मिटर पर सेकेन्ड छ? टाइम पिरियड कति यदि लेन्थ 1 यो क्वेसन नम्बर 1 अर्जुनले गर, क्वेसन नम्बर 2 उले गर। क्वेसन नम्बर 2 चाहिँ ग्राभिटी 5 अनि यो विनयले गर क्वेसन नम्बर 2 अनि दिपकले चाहिँ क्वेसन नम्बर 3 गर। यल भनेको 3 मिटर अनि जी भनेको 7.5 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है। मिटर पर सेकेन्ड स्क्वायर सेकेन्ड स्क्वायर अनि टाइम अनि यल भनेको 5 मिटर अनि जी भनेको 9.8। यो चाहिँ सितसमाले गर है लास्टको क्वेसन। र 4 जनाले गर त। कसले दिपकले भने हो? हजुर सर 3.97 अनि त्यसपछि समथिङ के छ। ल 3.97 ठिक छ ल, दिपकको मिल्यो ल। अर्जुनले विनयले
7 point something आएछ 7.0276422215 तिम्रो कति आयो भन्यौ तिम्रो क्वेसन नम्बर 1 है गर्नुपर्ने क्वेसन नम्बर 1 हो गर्नुपर्ने सर त्यो लेन्थ भनेको 2 मिटर हैन फर्मुला के राख्यो फर्मुला यो होइन है यो फर्मुला होइन नि यो रङ छ है यहाँ 2 पाई रुट अन्डर l by g हो है l by g छ अघि भने मैले तिम्रो यहाँ मिस्टेक गरेर रहेछ मैले 2 पाई बाई टी लेख्नु पर्ने 2 पाई टी लेखेछु के यसको गर विनय र सीतस्माले गर है गरिरहेछौ भने गरेछौ भने आन्सर भन 1.7 4.48 आयो 4.48 यो अर्जुन कति आयो भने अर्जुनको मिस्टेक आइरहेछ है अझै पनि मिस्टेक आइरहेछ सर 1.5 मिटर हो 1.5 सेकेन्ड होला टाइम त सेकेन्डमा आउँछ नि सरी लेन्थ 1.5 मिटर हो सर 1.28 सेकेन्ड आयो सर 1.28 त आउँदैन नि तिम्रो फर्मुला यो है यो फर्मुला हो तिमीले यो फर्मुला आइरहेछ जस्तो लाग्यो सबैले 3.14 हो 3.14 आउँछ ल अनि सीतस्मा कति आयो भन्यौ सर 4.487 4.487 or 4.48 ठिक छ ल अनि अर्जुनको 1.77868478 आउँदैन त्यति आउँदैन तिम्रो लेन्थ 2 मिटर छ अनि जी 5 मिटर छ क्या तिम्रो रुट अन्डर हालेनौ कि फेरि 2 पाई रुट अन्डर 2 by 5 रुट अन्डर 2 by 5 कति आयो इन्टु सर 2.82 10 to the power कति माइनस आएको सर मेरो कहाँ माइनस त कसरी माइनस त तिम्रो माइनस लेख्नु नलेखि कसरी आयो तिम्रो रुट अन्डर 2 by 5 कति आयो 0.28 जतिले गर्दा रुट अन्डर 2 by 5 कति आयो 0.28 0.63 आउँछ है तिमीले यस्तो गर्यो जस्तो लाग्यो रुट अन्डर 2 गर्यो अनि मुनि चाहिँ 5 लेखिरहेछौ के यसरी होइन नि त रुट अन्डर पुरै 3.97 आउँछ आन्सर हो तिम्रो पुरै रुट अन्डरमा हाल्नु पर्यो तिमीले यसरी हालिरहेछौ है अर्जुनले रुट अन्डर 2 अनि बाई 5 गरिरहेछौ पहिले रुट हाल्ने अनि 2 by 5 हैन हाल्ने हैन रुट हाल्ने अनि त्यसको भित्र 2 by 5 हाल्ने क्या न त तिमीले त्यो गर्न अलिक अप्ठ्यारो लाग्यो भने रुट अन्डर 0.4 गर रुट अन्डर 0.4 गर कति आउँछ हेर 6 अनि इन्टु 22 होइन 2 पाई कति आयो 3.97 आयो हो त्यो आउँछ है तिमीले त्यहाँ मिस्टेक गरिरहेको थियौ तिमीले रुट अन्डर 2 by 5 गरिरहेको थियौ त्यो सानो सानो यस्तो मिस्टेकले डुबिन्छ है एक्जाममा इन्ट्रान्समा क्वेसन चाहिँ पेन्डुलमको यही सोध्छ अनि अर्को भनेको यो काइनेटिक एनर्जी भनेको 1/2 mv स्क्वायर हो यो थाहा छ नि काइनेटिक एनर्जी भनेको 1/2 mv स्क्वायर हो भी भनेको भन रुट 2 by 5 गर्दा सर आन्सर डिफरेन्ट आउँछ हैन अनि रुट ब्र्याकेट 2 by 5 गर्दा सर अनि आउँछ सर हैन तिमीले त्यहाँ त्यही मिस्टेक गरिरहेछौ तिमीले रुट 2 by तिमीले यो अगाडि जुन गर्यौ नि त्यो भनेको 2 लाई रुटमा राख्यौ तर 5 मा रुटलाई राखेनौ क्या त्यो ब्र्याकेट नराख्यौ त्यही भएर रङ भइरहेको थियो त्यही लागिरहेको थियो मलाई यो सम्झाइ यो थोरै छ एउटा अब सानो यो तिम्रो यो तिम्रो 1/2 mv स्क्वायर छ इके अनि तिम्रो इपी भनेको 1/2 ky स्क्वायर अनि तिम्रो यो तिम्रो फर्मुला यो थाहा छ नि काइनेटिक एनर्जी भनेको 1/2 mv स्क्वायर फर्मुला थाहा होला हो यो तिम्रो यो आउँछ भी भनेको ओमेगा इन्टु आर स्क्वायर माइनस वाइ स्क्वायर यो थाहा छ हजुर सर थाहा छ अब यो काइनेटिक एनर्जी भनेको चाहिँ सरी पोटेन्सियल एनर्जी भनेको चाहिँ 1/2 ky स्क्वायर हुन्छ है अनि y भनेको तिम्रो y भनेको चाहिँ यसमा तिम्रो y लाई चाहिँ के गरे भन्दाखेरि ओमेगा इन्टु आर लेखेको छ सर त्यो एमजीएच हुँदैन सर एमजीएच त हुँदैन नि यसमा तिम्रो के अरे सिम्पल हार्मोनिक मोसनमा काइनेटिक एनर्जी पोटेन्सियल एनर्जी भनेको 1/2 ky स्क्वायरै हुन्छ तिम्रो अघि हामीले प्रुफ गर्दाखेरि के आएको थियो y = r sin ओमेगा t आएको थियो
अनि यसमा तिम्रो यो 1/2 m ओमेगा स्क्वायर इन्टु आर स्क्वायर, यो मैले मिस्टेक गरेँ क्या यसमा नि। वाइ कस टु के वाइ स्क्वायर, के भनेको यम भयो, यम आर ओमेगा स्क्वायर। यो फर्मुला चाहिँ म तिमीलाई हेरेर भनिदिन्छु, यो मैले कहाँ मिस्टेक गरेर जस्तो लाग्यो। आउँछ यहाँ आउँछ, तर यो कसरी आउँछ मैले ठ्याक्कै अहिले याद आएन। तिम्रो यो दुईवटा जोड्दाखेरि चाहिँ यो आउँछ है, 2m आर स्क्वायर एफ स्क्वायर पाई स्क्वायर आउँछ। यो एकैछिन है, वाइ कस टु आर साइन ओमेगा टी, भी भनेको आर ओमेगा आउँछ। भन भन। सर उता y को भ्यालु त हालिदिन्छु, त्यहाँ k मा के हाल्ने? k को भ्यालुमा के भनेको यम हो, मास कन्स्ट्यान्ट हो। के अरे यो के भनेको स्प्रिङ कन्स्ट्यान्ट भनिन्छ। स्प्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि मास इन्टु रेडियस हुन्छ स्प्रिङ कन्स्ट्यान्ट भनेको। तिम्रो जे होस् यो बुझिरख अहिले। यो अहिले म प्रुफ तिमीलाई पछि भनिदिन्छु। यो केवाई स्क्वायरबाट चाहिँ 1/2 m ओमेगा स्क्वायर इन्टु आर स्क्वायर आउँछ है। अनि यो तिमीले यो दुईवटा जोड्दाखेरि चाहिँ यो सकिन आँटे। अब तिमीलाई पनि धेरै टाइम आज धेरै नै पढियो जस्तो, 2 घन्टा पनि भइसक्यो पढेको। त्यो नि फेरि नयाँ टपिक दुइटै। यो दुईवटा जोड्दाखेरि के हुन्छ हेर है, 1/2 m ओमेगा स्क्वायर आर स्क्वायर माइनस 1/2 m ओमेगा स्क्वायर वाई स्क्वायर प्लस 1/2 m ओमेगा स्क्वायर आर स्क्वायर। यो हुन्छ, हेर त। यो दुईटा काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी लाई प्लस गरेको मैले। ठिक छ, काइनेटिक एनर्जी पोटेन्शियल प्लस गर्न मिल्छ मिल्दैन? मैले त्यही त मैले यसलाई छुट्याइदिएँ, यसलाई छुट्याइदिएँ क्या मैले। छुट्याउन मिल्छ नि त, मिल्दैन? हो, मैले यो छुट्याइदिएको या। तिम्रो अब यति भइसकेपछि तिम्रो के हुन्छ भन्दाखेरि बाँकी तिम्रो सुरुमा मिन पोजिसनमा हेर है, मिन पोजिसन वेन वाइ इक्वल्स टु 0, वेन वाइ इक्वल्स टु 0 हुँदाखेरि यो कटिन्छ। यो कटिसकेपछि के बाँकी रहन्छ? यो दुईवटा बाँकी रहन्छ नि। यो दुईवटा 1/2 इक्वल छ दुईटै। हेर यो भनेको मैले यम ओमेगा स्क्वायर इन्टु आर स्क्वायर लेख्न मिल्छ हो। तिम्रो त्यसपछि यो ओमेगा भनेको यसले 2π/f गरेर यो निकालेको छ है, भनेको ओमेगा अनि 2πf को होल स्क्वायर इन्टु आर स्क्वायर। यो गरेर चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि 4π स्क्वायर एफ स्क्वायर, यसमा नि 4 छुटेर रहेछ, 4π स्क्वायर एफ स्क्वायर इन्टु यम इन्टु आर स्क्वायर हुन्छ है। हो, तिम्रो यो एट वेन मिन पोजिसनमा टोटल एनर्जी भनेको यो तिम्रो 4 हुनुपर्ने 2 छ है। तिम्रो यसमा चाहिँ यहाँ 4m आर स्क्वायर एफ स्क्वायर इन्टु पाई स्क्वायर भनेको म्याक्सिमम एनर्जी एट मिन पोजिसन वा एनर्जी एट मिन पोजिसन भनेको त्यो हुन्छ है। अनि अब अर्को भनेको वेन वाइ इक्वल्स टु आर, यो बुझिरहेको छु नि मैले के गरिरहेको छु यहाँ। वेन वाइ इक्वल्स टु आर गर्दाखेरि तिम्रो काइनेटिक एनर्जी पोटेन्शियल जोड्दा के आउँछ? यो दुईवटा फर्मुलामा वेन वाइ इक्वल्स टु आर गर त के हुन्छ पोटेन्शियल काइनेटिक एनर्जी? हेलो गर त ल, अरूले पनि गर त ट्राई। अलिक कन्फ्युजन भयो जस्तो लाग्यो तिमीलाई। यो पोटेन्शियल एनर्जीको ठ्याक्कै बुझाइदिन पाए चाहिँ हुन्थ्यो, मैले ठ्याक्कै यादै आएन कसरी गरेँ। यहाँ वाइ भनेको ओमेगा इन्टु आर कसरी गरिरहेछ? सर हाम्रो काइनेटिक एनर्जी 1/2 mv स्क्वायर नै आयो। कति आयो भने 1/2
MB ओमेगा स्क्वायर एम ओमेगा स्क्वायर एम ओमेगा स्क्वायर आर स्क्वायर आउँछ है। हो तिम्रो यसमा के प्रुभ हुन्छ भन्दाखेरि जब चाहिँ तिम्रो कुनै पार्टिकल एक्सट्रिम पोजिसनमा छ त्यतिखेर चाहिँ त्यसको टोटल एनर्जी भनेको पोटेन्सियल एनर्जीसँग बराबर हुन्छ र जब चाहिँ तिम्रो कुनै पनि ऊ चाहिँ यो मैले बल्ल बुझेँ ल पोटेन्सियल एनर्जीवाला बुझेँ। यहाँ तिम्रो फर्मुला मिस्टेक लेखेको रहेछ मैले। तिम्रो यसमा चाहिँ यहाँ वाइ नै हुन्छ है। तिम्रो यो के भनेको चाहिँ यम इन्टु भी भनेर के भनेको चाहिँ मास इन्टु ओमेगा स्क्वायर हुन्छ है यो कन्स्ट्यान्ट भनेको चाहिँ। अनि तिम्रो यो वाइ भनेको चाहिँ वाइ स्क्वायरै हुन्छ है। अनि तिम्रो त्यो भएर चाहिँ तिम्रो आएको है। म यो छट्ट गर्छु तिम्रो हेर है त यो लास्टै हुन्छ ल। अब अलिक ध्यान देऊ है। अब 2-3 मिनट ध्यान देऊ सक्यो। मैले धेरै करेक्सन गर्नुपर्ने बाँकी रहेछ। y इक्वल्स टु 0 र y इक्वल्स टु r यो भनेको मिन पोजिसन, यो भनेको मिन पोजिसन अनि यो भनेको एक्सट्रिम पोजिसन। अब यसमा हेर है हामीले यो थाहा छ है, हामीलाई यो थाहा हुनुपर्छ है। यो चाहिँ काइनेटिक एनर्जी भनेको 1/2 m ओमेगा स्क्वायर आर स्क्वायर माइनस वाइ स्क्वायर। अनि पोटेन्सियल एनर्जी भनेको चाहिँ 1/2 m ओमेगा स्क्वायर अनि यहाँ वाइ स्क्वायर हुन्छ है, आर स्क्वायर होइन है। अब मिन पोजिसनमा हुँदाखेरि टोटल एनर्जी भनेको कति हुन्छ? काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जी। टोटल एनर्जी कति हुन्छ? गर्नु पर्दैन यो, यहीँबाट थाहा भइरहेको छ। हेर त तिम्रो यो वाइ 0 हुँदाखेरि यो 0 हुन्छ, यो पोटेन्सियल एनर्जी 0 हुन्छ हुँदैन? हेर त हुन्छ सर हुन्छ। अनि यो यहाँ तिम्रो माथिको वाइ 0 हुन्छ भनेपछि तिम्रो कति हुन्छ? टोटल एनर्जी भनेको 1/2 m ओमेगा स्क्वायर आर स्क्वायर। तिम्रो जब वाइ इक्वल्स टु आर हुन्छ तब के हुन्छ? वाइ इक्वल्स टु आर हुँदाखेरि यो के 0 हुन्छ हुँदैन? हेर त काइनेटिक एनर्जी 0 हुन्छ हुँदैन? हुन्छ सर 0 हुन्छ। भनेपछि यसमा पोटेन्सियल एनर्जी आउँछ। पोटेन्सियल एनर्जी भनेको 1/m ओमेगा स्क्वायर अनि यहाँ वाइ भनेको आर हो भनेपछि आर स्क्वायर हो। यसबाट के प्रुभ भइरहेछ भन्दाखेरि जब वाइ इक्वल्स टु आर हुन्छ तब टोटल एनर्जी भनेको पोटेन्सियल एनर्जी बराबर, जब वाइ इक्वल्स टु 0 हुन्छ टोटल एनर्जी भनेको काइनेटिक एनर्जी बराबर। तर फर्मुला चाहिँ दुईटैको सेम आउँछ है। यो कुरा बुझ्नु पर्यो है। टोटल एनर्जीको फर्मुला यो है। टोटल एनर्जीको फर्मुला 1/2 m ओमेगा स्क्वायर इन्टु आर स्क्वायर हो। तिम्रो त्यहाँ चाहिँ फ्रिक्वेन्सीको टर्ममा चाहिँ यहाँ दिएको छ। अनि हामीले सबभन्दा सुरुमा यहाँ भनेको थिएँ नि मैले अघि, द टोटल एनर्जी कहाँ गयो? द टोटल एनर्जी अफ अ बडी इन अ सिम्पल हार्मोनिक मोसन इज इन्डिपेन्डेन्ट अफ द पोजिसन अफ द बडी भनेको टोटल एनर्जी चाहिँ तिम्रो मिन पोजिसनमा होस्, वाइ इक्वल्स टु 0 होस्, वाइ इक्वल्स टु आर होस्, वाइ इक्वल्स टु a/2 होस्, टोटल एनर्जी चाहिँ सेम हुन्छ। यसरी प्रुभ भयो है त। यो बुझ्यो होइन? टोटल एनर्जी चाहिँ हरेक ठाउँमा सेम हुन्छ है। यो तिम्रो यहाँ बुझाउन खोजेको क्वेसन यो हो। यहाँ बुझाउन खोजेको कुरा चाहिँ त्यही हो। ल सिम्पल हार्मोनिक मोसन पनि सकिन त सक्यो, कतिले बुझ्यौ चाहिँ त्यो चाहिँ